Hi guys, you're watching Bishal Chowdhury and please don't forget to subscribe. Bishal Chowdhury TV herera basiranu bhayeka sampurna adarniya darshak mahanubhav haruma ma Taya Hangwarai ko namaskar. Kehi samay agadi Miss Nepal 2017 banna safal Nikita Chandok ko bishay lai liyera hajur haru maaj upasthit bhayeki chu. Jhatta herda Deepika jastai dekhine Miss Nepal Nikita ko abhinetri banne rahar. पारिवारिक विरासत धान्न पर्नु पर्थ्यो व्यवस्थापन तर उनले रोजिन फेसन डिजाइन व्यवसायमा जमेका परिवार र आफन्तको सर्कल छाडेर उनी दौडन चाहिँ छुट्टै दौड पारिवारिक पहिचान भन्दा भिन्न दौडमा सहभागी हुन सजिलो कहाँ छ र दौडको सपना देख्न जति सजिलो छ थावन मार्ग छिचोलेर जित्न उत्तिकै अप्ठ्यारो पूर्वी मोरङको उलाबारी स्थित पशुपति बोर्डिङ स्कुलबाट एसएनसी सकेर आफ्नै मर्जीको दौड जित्न निस्केकी निकिता चाण्डकका लागि धावन मार्गमा खडा भए धेरै अवरोध भेटिए स्पिड ब्रेकर तर उनी उठिन ठेस लागेर दौडदा दौडदै लडेको धावक उठेझै स्पिड ब्रेकरले लडखडाएको सवारी सम्हालिए झैँ अनि लडेर पनि हिम्मतका साथ उठ्ने त्यही आत्मविश्वासले बन्न सफल भइन् पहिलोपटक मारवाडी समुदायबाट मिस नेपाल कुनै बेला ठुलो तामझाम चर्चा र विरोध हुने मिस नेपाल प्रतियोगिताको चर्चा केही वर्षदेखि सेलाएको थियो एक महिना अघिदेखि हुने चर्चा परिचर्चा प्रतियोगिताकै दिन समेत कम हुन थालेको थियो तर यसपटक मिस नेपाल प्रतिस्पर्धाले एकाएक चर्चा बटुल्यो साथसाथै युवा पुस्तामाझ लोकप्रिय सामाजिक सञ्जालमा विवाद पनि अनि चर्चा र विवादको केन्द्रमा थिइन् निकिता अर्थात् मिस नेपाल 2017 प्रतियोगिताको रिजल्ट आउने बित्तिकै सामाजिक सञ्जालमा एक थरीले भने मिस नेपाल समावेशी भयो अर्का थरीले भने मिस नेपालमा गैर नेपालीलाई ताज पहिर्याइयो तर न मिस नेपाल समावेशी भएर निकिताले ताज जितेकी थिइन् न त उनी गैर नेपाली नै थिइन् उनले त ताज जितेकी थिइन् आफ्नै आत्मविश्वास मेहनत र क्षमताले पढाइमा अब्बल निकिताका अभिभावकले उनलाई डाक्टर बनाउने सपना देखेका थिए एसएलसी पछि उनले एकाएक परिवारको सपना विरुद्ध विद्रोह गरिन् मोडल बन्ने निर्णय सुनाएर सुरुमा बुझाउन गाह्रो भयो बिस्तारै उनले सबैलाई कन्भिन्स गराइन् फेसन डिजाइनर बन्छु भनेर अनि मन जितेरै पुगिन् भारतको बेङ्गलोर स्थित डिजे इन्स्टिच्युट अफ फेसन टेक्नोलोजी फेसन डिजाइन पढ्दै गर्दा उनले दौडन चाहेको दौडका लागि अफर आए आएका अवसर उनले गुमाउँथिन् किन बेङ्गलोरमै उनले त्यही विज्ञापनमा मोडलिङ गरिन् दौडको सपना देखेर मात्र कहाँ हुन्छ र दौडन जान्नु पनि पर्यो निकितालाई पनि त्यस्तै भयो मोडल हुन क्याटवक जानै पर्ने रहेछ उनी भन्छिन् सुरुमा जान्दिनथे त्यसैले अभ्यास गर्ने क्रममा लडेर थलानै परे नि अढाई वर्षे बेङ्गलोर बसाइमा उनी व्यावसायिक ऱ्याम्प मोडल बनिसकेकी थिइन् उनी प्रवेश गरिसकेकी थिइन् मोडलिङको धावन मार्गमा मात्र बाँकी थियो तेज गतिमा दौडन एक एक उनी दौडने धावक मार्गमा अवरोध आयो बेङ्गलोरको फेसन बजार 81 खस्कियो निकिताको ऱ्याम्प मोडलिङमा ब्रेक लाग्यो उनी पटक पटक मोडलिङमा अफरबाट रिजेक्ट हुन थालिन् बेङ्गलोरको तातोमा आर्थिक अभावको पारोमाथि उक्लदा उनलाई डिप्रेसनको ज्वरोले समायो झट्ट हेर्दा बलिउड अभिनेत्री दीपिका पादुकोण जस्तै देखिने निकितालाई कुनै बेला पादुकोणलाई भए जस्तै डिप्रेसनले गाँजेको थियो त्यसै बेला उनको हातमा पर्यो द सेक्रेट नामक पुस्तक जुन उनका लागि डिप्रेसन भगाउने बुटी बन्यो बुकमा आत्मसम्मान र नयाँ शैलीमा क्षमता प्रस्तुत गर्न प्रोत्साहित गरिएको थियो दीपिकाकै शैलीमा मुस्कुराउँदै निकिताले भनिन् त्यसले मलाई नयाँ शैलीले करियर डेभलप गर्न इन्सपायर्ड गर्यो पुस्तकबाट प्रेरित भएर उनी नेपाल फेसन विकमा सहभागी हुन गत वर्ष पहिलोपटक काठमाडौँ आइन्
कार्यक्रममा उनले मिस नेपाल आयोजक द हिडेन ट्रेजरका प्रतिनिधिबाट मिस नेपालबारे जानकारी पाइन्। बेङ्गलोरको ऱ्याम्प मोडलिङ अनुभव समेत खुलाएर उनले मिस नेपाल बन्न आवेदन दिइन्। लामो समय भारत बसेकी उनले प्रतियोगितामा सहभागी हुन नेपाली भएको पहिचान स्वरूप राहदानी नै बुझाउनु पर्यो। नेपालभरका प्रतिस्पर्धीलाई पछारेर मिस नेपाल बनेकी माडोडी सुन्दरी निकिताले मिस कन्फिडेन्ट र पब्लिक च्वाइस अवार्ड पनि पाएकी थिइन्। यो उपाधि चुम्नमा आफ्नो मेहनत र आत्मविश्वासले मुख्य भूमिका खेलेको उनको बुझाइ छ। करिब 2.5 वर्षको मोडलिङ करियरबाट सिकेका कुरा मिस नेपाल प्रशिक्षणको बेला काम लाग्यो। निकिता भन्छन्, ऱ्याम्प मोडलिङले आत्मविश्वास बलियो बनाइसकेको थियो। नेपालभरबाट छनौट भएका 19 प्रतियोगी उत्तिकै उत्कृष्ट थिए, तर ताज भने निकिताकै शिरमा सजियो। बाहिर बसेर प्रतियोगीलाई मूल्याङ्कन गर्न जति सहज हुन्छ, प्रतियोगी बन्दा उत्तिकै असहज हुने रहेछ उनी भन्छन्। जब मिस नेपालका रूपमा उनले नाम घोषणा भयो, उनलाई शून्य शून्य लाग्यो अनि एकैछिनमा बनिन् प्रफुल्लित। अभिनेत्री बन्ने रहर पालेकी उनी फिल्मकी शौखिन हुन्। मिस नेपालको प्रशिक्षण चलिरहेका बेला पनि फिल्म हेर्न फुर्सद मिलाउँथे। उनी भन्छन्, म नेपाली फिल्म चाहिँ कम हेर्छु, प्रशिक्षणका बेला 3 वटा नेपाली फिल्म हेरे। मिस नेपाल भए पनि नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न सुन्दरी पनि छन्। निकिताले पनि मिस नेपालको 1 वर्ष कार्यकाल सकिएपछि अभिनयमा लाग्ने सोच बनाएकी छिन्। अभिनय सिक्ने रहर पहिलेदेखि लागेको भए पनि उनले 1 वर्षसम्म भने आफूलाई सामाजिक क्षेत्रमा क्रियाशील बनाउने योजना बुनेकी छिन्। उनको रुचि गायन र नृत्यमा पनि उत्तिकै छ। व्यवसायमा जम्ने मारवाडी समुदायबाट सौन्दर्य क्षेत्रमा लाग्ने कमै छन्, त्यसको शिकार निकिता पनि भइन्। मिस नेपाल घोषणा लगत्तै सामाजिक सञ्जालबाट उनले 2 थरीको प्रतिक्रिया पाइन्। 1 थरीले मधेसी मूलकी मिस नेपाल बनाएर सुन्दरी प्रतियोगितालाई समावेशी बनाएको प्रतिक्रिया दिए भने अर्को थरीले गैर नेपालीलाई मिस नेपाल बनाएको आरोप लगाए। मिस नेपालबारे मधेसी मूलको विवाद भइरहँदा सायद धेरैलाई थाहा होला, अधिकांश मारवाडी आफूलाई मधेसीका रूपमा चिनाउँदैछन् भने धेरै मधेसीले मारवाडीलाई मधेसीका रूपमा लिँदैनन्। यो विवादले निकिताको भने मन दुखेको छ। मिस नेपाल उपाधिलाई मेरो मेहनत र परिश्रमको ठुलो योगदान छ। उनी भन्छन्, धेरैलाई प्रतिस्पर्धामा उत्रिएर सङ्घर्ष गर्नुभन्दा आरोप लगाउन सजिलो हुन्छ। मैले क्षमता र भाग्यले मिस नेपाल उपाधि जितेकी हुँ। मिस नेपाल भएपछि सामाजिक सञ्जालमा उनका फलोअर्स बढेको छ। इन्स्टाग्राम र फेसबुकमा उनका फ्यान पेज धेरै छन्। उनी फेसबुक, भाइबर, इन्स्टाग्राम र व्हाट्सएप प्रयोग गरे पनि खासै सक्रिय भने छैनन्। नियमित गतिविधिको जानकारी लिन सामाजिक सञ्जालमा अबद्ध भएकी हुँ। उनी भन्छन्, मिस नेपाल भएपछि दिनै पछि केही न केही पोस्ट गरिरहेकी छु। मिस नेपालको 1 वर्ष कार्यकालमा उनी युवालाई प्रोत्साहित गरी सामाजिक कार्यमा सहभागी गराउने योजनामा छिन्। नेपालको प्रतिनिधित्व गरेर मिस वर्ल्डमा उत्कृष्ट सफलता हात पार्ने उनको धोको छ। त्यसका लागि तयारीमा पनि लागिसकेकी छिन्। यस्तै यस्तै रोचक नयाँ समाचारहरू सुन्नको लागि विशाल चौतारी टिभी हेर्न र सुन्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते, म इल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।